4.5 वर्ष अघिको बाढीका कारण घरवास विहीन भएका विस्थापितहरू अहिले पनि त्रिपालमुनि रात बिताइरहेका छन्। समयमै पुनर्स्थापना नहुँदा बाढी पीडितहरूले स्थायी आवास पाउन सकेका छैनन्। प्रदेश सरकारले घर बनाउनका लागि प्रति परिवार 3 लाख रुपियाँ दिने निर्णय पनि गरेको छ। सरकारको निर्णयप्रति के भन्छन् त बाढी पीडितहरू? प्रस्तुत छ जनताको आवाज जस्ताको त्यस्तै। 3 लाख रुपियाँ एकैचोटि होइन, किस्ता किस्तामा भनेर उहाँहरूले भन्नुहुन्छ। किस्ता किस्तामा 3 लाख रुपियाँ लिएर हामीले के हेर्ने? पुग्दैन हामीलाई। किस्ता किस्तामा दिएर कि एकैचोटि दिए हुन्थ्यो? हामीलाई 3 लाख रुपियाँ दिनभन्दा जग्गै बनाएर घर हालेर हामीलाई एक घन्टा कोठाको जति हुन्छ बत घर हालेर राखिदिए हुन्थ्यो। हाम्रो 3 लाख रुपियाँ लिएर के हेर्ने? त्यो 3 लाख के जग्गा हुनेलाई दिने हो कि जग्गा नहुनेलाई? त्यो 3 लाखले के हुन्छ जसको घरवास छैन? त्यही 3 लाख रुपियाँ लिएर त्यही होटल खाना नस्ता गर्दा होइन। अनि त्यही 3 लाख रुपियाँ नदेऊ सरकारले, हामीलाई घरमा बनाइदियो है, चाहे 2 लाख लागोस्, चाहे 3 लाख लागोस्, चाहे 5 लाख लागोस्, चाहे 1 लाख बनाइदियो घरवास। हामीलाई घरवास चाहिएको छैन, हामीलाई पैसा चाहिएन। लक्ष्मीमा दमाइयो, अब के गर्ने? अब 3 लाखले केही हुन्न, घर जग्गाको घर पनि हाल्ने, अब त्यही र त्यो जग्गा किन्ने त्यही काँटो हुन्छ। अब त्यही हो, काहीँ घरसर हालिदिने अनि अब जग्गा सग्गा बनाएर घरसर हालिदिने। हाम्रो त भङ्ग भन्दा भङ्गै छ, केही छैन। म त झन् घर बनाइदिनँ, घरै पनि थिएन। यता दैलेखतिर गएथ्यौँ, केटीकेटी त कस्तो भाग्य जग्गाले अरूले गाउँतिर ल्याएर जोगाइदिएछन्। त्यो त हाँडो भाँडो ओड्ने ओछ्याउने खाटोहरू पनि सब ओड्ने केही रहन रहन। अब यो बनाउने मान्छे बुढा पनि छैनन्, मेरो त कोही हाट दिने पनि छैन, कोही कमाउने पनि छैनन्। अब बुढा भइदिए हाटसम्म, अब कहीँ पाल हाल ल्याइन पनि हाल्न, त्यो पनि छैन। डाँडा भाँडा काट्न पनि नसक्नु पा केही छैन। हामी साह्रै दुःख छौँ, हामी बुढाबुढी मात्र परिवार छ। हामी परिवार पनि धेरै छैन, कमाउने मान्छे पनि कोही छैन। पैसाले हामीलाई काम केही गर्दैन, हामीलाई घरबासै चाहियो। अहिले 5 वर्ष भयो पालमा यसो घिरेन काटेर बस्यो, खोइ सरकारले अझसम्म केही व्यवस्था गरेको छैन। उसले आउँछ फोटो खिच्छन् लैजान्छन्, अरू आउँछन् भाषण गर्छन् लैजान्छन्, खिचेर मात्रै लग्ने काम, आशा देखाउने काम मात्रै छ। 3 लाख रुपियाँ दिन्छु भन्ने भयो, सुनाइरहेको छ 3 लाखले, हामी के गर्ने हो? 3 लाखले 3 लाख दिन्छ दिएर हामीलाई सरकारले न हाम्रो जग्गा आउँछ न हामी घर बनाउन सक्छौँ, हामी के नै गर्न सक्छौँ र? हामीलाई त्यो पैसा चाहिएन, हामीलाई जग्गा बनाएर हामीलाई सानोतिनो जस्तो भएन, हामीलाई घर बनाएर दिएपछि त्यही हामी खुसी हुन्छौँ कि जनता होइन भन्नु पऱ्यो? जनता भएपछि आज देखाउने काम मात्रै गर्नु भएन हामीलाई। यो चैतको महिनाभित्रैमा तपाईँको 2-3 गतेतिर तपाईँलाई यहाँ हुन्छ भनेर आशा पनि देखाइसकेछ भाइले, तर आशामा गर्दा हाम्रो 5 वर्ष बित्न लागिसक्यो। 3 लाखले त हामी न घर बनाउन सक्छौँ न जग्गा किन्न सक्छौँ, हामीसँग त जग्गा पनि छैन। र कि त हामी त्यही बगेकै ठाउँमा खोला गएर त्यो 3 लाखले झोपडो बनाउन सक्छौँ, अरू बाँकी विकल्प हाम्रो केही पनि छैन। त्यो दिएँ भनेर ऊ पनि होइजाने, के अरे नाम मात्रै हुने, न हाम्रो बास हुने, न हाम्रो गाँस हुने, कोही कुनै हाम्रो विकल्प छैन।